सम्पूर्ण मित्रहरूलाई राधे राधे आज म तपाईँलाई दैनिक राशिफल लिएर रा, तपाईँ सामु आएको छु सुरु गरौँ आजको चाहिँ दैनिक राशिफलमा आजको गति हेरौँ आज विक्रमसम्भ दुई हजार सतहत्तर साल भाद्र यानि कि भदौ महिनाको तिस गते रहेको छ मङ्गलबारको दिन तपाईँको राशिफल कस्तो हुन्छ भनेर आज म पक्कै पनि जानकारी दिनेछौँ सर्वप्रथम चाहिँ रहेको छ हाम्रो मेष राशि मेष राशि भएका व्यक्तिहरूलाई चाहिँ भने यो दिनमा यानि कि आज दिनमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति मन अशान्ति हुनसक्छ तपाईँको चाहिँ बेसुरमा अलिकति तपाईँको वचन दिने जुन बानी छ नि अहिले बोलीचाली गर्दाखेरि अहिले तपाईँले जुन छ नि संमतामा चाहिँ अलिकति अप्नाउनु भयो भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ त्यसै कुनै <Simon>: पनि साथीभाइहरूसित ता चाहिँ तपाईँको साथीभाइहरूसित मनमुटाप हुनसक्छ त्यही भएर आज बोलीमा चाहिँ अङ्कुश लगाइदिनुहोला त्यसै गरी आज चाहिँ कुनै पनि बिग्रिएको सम्बन्ध छ भनेदेखि चाहिँ कोहीसँग तपाईँको सम्बन्ध बिग्रिएको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ माफी मागेर हुन्छ कि अथवा कुनै पनि काम गरेर हुन्छ तपाईँले चाहिँ आज त्यो सम्बन्धलाई सुधार्ने कोसिस गर्नुहुन्छ भनेदेखि त्यो तपाईँको लागि पक्कै पनि राम्रो हुनेछ अर्को रहेको छ हाम्रो वृष राशि वृष राशि भएका व्यक्तिहरूको लागि चाहिँ साथीभाइहरूले र तपाईँलाई केही कुनै पनि दिदीबहिनीहरूले तपाईँले आज सहयोग गर्नेछन् त्यसै गरी मित्रले नजिकको मित्रले तपाईँलाई एकदम राम्रो सहयोग गर्ने योग देखाइरहेको छ कुनै पनि बन्द व्यापार गर्नुभएको छ भने अथवा कुनै पनि चाउमा तपाईँको चाहिँ लगानी गर्नुभएको छ भने त्यसले तपाईँलाई एकदम राम्रो र प्रभावकारी भने पक्कै पनि दिनेछ त्यसै गरी कुनै पनि माटो सम्बन्धी काम गर्नुभएको छ पशु पन्छीहरू तपाईँले घरमा राख्नुभएको छ भने पनि त्यसले पनि तपाईँलाई एकदमै राम्रो फल प्रदान गर्नेछन् अलिकति श्रीमान श्रीमतीको पनि जुन छ त्यसले पनि तपाईँलाई एकदम राम्रो रहेको छ यानि कि श्रीमान श्रीमतीको जुन माया प्रेम पनि बढ्ने योग देखाइरहेको छ कुनै पनि पुरानो जुन समस्याहरू छ त्यसलाई चाहिँ श्रीमान श्रीमती अथवा घरको मान्छेसँग चाहिँ बसेर तपाईँले निवाकरण गर्नुहुन्छ भने त्यो तपाईँको लागि आजको दिन पक्कै पनि राम्रो हुँदै जानेछ अर्को रहेको रहेको छ मिथुन राशि मिथुन राशि भएका व्यक्तिहरूको लागि आजको दिनमा चाहिँ भने अलिकति पैतृक सम्पत्तिको लागि बसेर कुरा गर्न सक्नुहुन्छ त्यसै गरी आज तपाईँले चाहिँ अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्छ अलिकति झुकाब चाहिँ ल्याउनु होला पक्कै पनि अलिकति झुकाब ल्याएर कुनै पनि काम गर्नुहुन्छ भनेदेखि आजको दिन तपाईँलाई पक्कै पनि राम्रो हुनेछ आर्थिक क्रियाकलाप तपाईँले गर्न सक्नुहुन्छ कसैसँग लिने अथवा दिने छ भनेदेखि तपाईँले यो आजको दिन तपाईँको लागि भने पक्कै पनि राम्रो छ अलिकति विचारलाई चाहिँ राम्रो गर्नुहोला अलिकति आध्यात्मिक भावनाको विकास स गर्न सक्नुहुन्छ भने पनि त्यसले पनि तपाईँलाई पक्कै पनि राम्रो हुनेछ प्रशंसकहरू बढ्नेछन् तपाईँलाई माया गर्ने मान्छेहरू चाहिँ बढ्नेछन् र तपाईँलाई सहायता पनि गर्नेछन् अर्को चाहिँ अर्को रहेको छ हाम्रो कर्कट राशि कर्कट राशितिर जाउँ कर्कट राशिको कुरा कु गर्ने हो भनेदेखि आज पारिवारिक कुनै भेटघाट पनि तपाईँको आज हुनसक्छ त्यसै गरी प्रतिष्ठित काम गर्ने आज बेला पनि रहेको छ कुनै पनि मान्छेलाई लोभ्याउन सक्नुहुन्छ अलिकति सुन्दर पहिरनमा ठटिएर अरूको मन लोभ्याउने आज दिन पनि रहेको छ अवसर धेरै आउनेछन् तपाईँलाई तर तपाईँ कन्फ्युज हुन सक्छन् त्यसको त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आज ओम घृणे सूर्याय नमहा भनेर तपाईँले जब गरेर कुनै पनि काम गर्नुहुन्छ भने त्यसले तपाईँलाई बढी प्रभावकारी हुने गर्दछ अलिकति काम गर्दाखेरि टार्गेट लिएर काम गर्नुहोस् का चे का म यो काम चाहिँ जसरी पनि पुरा गर्छु भन्ने खालको सोच ल्याउनु होला पक्कै पनि राम्रो हुँदै जानेछ अर्को रहेको छ सिंह सिंहराशि सिंह राशि भएका मान्छेहरू चाहिँ अलिकति सतर्क भएर कुनैसँग कसैसँग व्यवहार गर्नुहुन्छ भने पनि तपाईँलाई एकदम राम्रो हुँदै जानेछ अरूको पछि चाहिँ नलाग्नु है फेरि ए म तपाईँको यो काम गरिदिन्छु त्यो काम गरिदिन्छु भनेर जुन तपाईँले भनिरहेका छन् त्यसको पछि चाहिँ नलाग्नुहोस् आफ्नो मेहनत र तपाईँले बुद्धिले ख्याएर आफ्नो काम गर्दाखेरि बढी प्रभावकारी हुँदै जानेछ अर्को चाहिँ अरूको विश्वास जिते तापनि तर आफूलाई चाहिँ भने अलिकति गाह्रो सक्छ त्यसको लागि चाहिँ ध्यान दिनुहोला त्यसै गरी अर्को रहेको छ हाम्रो कन्या राशि कन्या राशि भएका व्यक्तिहरूको लागि चाहिँ भने आज आफै नै मेहनत गरेर कुनै पनि काम गर्नुहुन्छ भने त्यसबाट तपाईँलाई पक्कै पनि राम्रो हुनेछन् आम्दानीका मार्गहरू भने फेला पर्नेछन् कुनै पनि चिजमा तपाईँले त्यसको फाइदा लिन सक्नुहुन्छ कुनै पनि चिजमा तपाईँले फाइदा लिनको लागि चाहिँ पर्फेक्ट चाहिँ हुनुहुन्छ तर अलिकति चाहिँ त्यसले मलाई दिइहाल्छ नि भन्ने खालको जुन तपाईँको यो बानी छ त्यसलाई चाहिँ अलिकति सुधार्नु होला आजको दिनमा त्यसले तपाईँलाई बढी प्रभावकारी हुने गर्दछ स्वरसरा चलिरहेको छ पितृको आशीर्वाद तपाईँले लिनुभयो भने पक्कै पनि राम्रो हुन्छ पैतृक सम्पत्तिबाट तपाईँले कुनै पनि काम गर्दाखेरि आजको दिन भने पक्कै पनि राम्रो हुन्छ कुछ अर्को रहेको छ तुला राशि तुला राशि भएका व्यक्तिहरूको लागि भने आज चाहिँ ठुलो काम गर्ने आज योग रहेको छ सानो काममा अलि पर्ने परिस्थिति कहिले पनि आउने छैन त्यसै गरी साथीभाइहरूले तपाईँलाई राम्रोसितले सहयोग पनि गर्नेछन् साथीभाइहरूलाई तपाईँले पनि सहयोग गर्नुपर्छ उनीहरूले पनि तपाईँले आज राम्रो सहयोग गर्ने आज रहेको छ त्यसै गरी साथीभाइको काममा जुन अलिकति तपाईँले अल्छी गर्नुहुन्छ नि साथीभाइको काम गरिदिनलाई त्यसले चाहिँ होला त्यसले तपाईँलाई पनि राम्रो गर्नेछ आज चाहिँ अर्को चाहिँ रहेको छ हाम्रो वृश्चिक राशि वृश्चिक राशि भएका व्यक्तिहरूलाई चाहिँ भने आजको दिनमा अलिकति डर र त्रास पनि हुनसक्छ तर नडराइकन चन्द्रमा तपाईँको एकदम कमजोर भएको कारणले गर्दाखेरि त्यस्तो खालको डर लाग्न सक्छ तर आफ्नो मेहनतले कुनै पनि काम गर्नुहुन्छ भने पक्कै पनि आजको दिन राम्रो हुँदै जानेछ अर्को चाहिँ सकारात्मक सोचहरू चाहिँ दिमागमा ल्याउनु होला सकारात्मक सोचलाई चाहिँ विकासले चाहिँ तपाईँहरूको चाहिँ माइन्डमा एकदम राम्रो ल्याउन सक्छ सकारात्मक सोच ल्याएर कुनै पनि कार्य गर्नुहुन्छ भने राम्रो हुन्छ त्यसै आमा र मामाको सल्लाहमा कुनै पनि कार्य गर्नुभएको छ भने त्यसले पनि तपाईँलाई पक्कै पनि राम्रो हुँदै जानेछ अर्को रहेको छ धनु राशि धनुराशि भएका व्यक्तिहरूको लागि भने केही काम गर्नको लागि चाहिँ भनेदेखि आजको दिन सगभर नगरेको राम्रो ै पऱ्यो भने बाह्र बजेपछि गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ किनभने बाह्र बजेभन्दा पहिले त्यति राम्रो ग्रह तपाईँको देखिरहेको छैन त्यसै गरी आश्वासन दिएर झुकाउनेहरूले चाहिँ तपाईँलाई फँसाउन सक्छन् है तपाईँलाई चाहिँ म गरिदिन्छु भनेर तपाईँको काम नगरिदिन सक्छन् त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ ध्यान दिनुहोला अलिकति सामान हराउन सक्ने योग रहेको छ आफ्नो स गोजीमा रहेको पैसा अथवा मोबाइलहरूको चाहिँ अलिकति बढी केयर गर्नुभयो भने राम्रो हुन्छ र कतै टाढाको यात्रा चाहिँ नजानु होला त्यसले तपाईँलाई असर गर्न सक्छ भिडभाड भएको ठाउँमा जाँदाखेरि पनि असर गर्न सक्छ त्यही भएर सचेत रहेर व्यवहार गर्दाखेरि राम्रो हुन्छ अर्को रहेको छ मकर राशि मकर राशि भएका व्यक्तिहरूको लागि छ भने अवसर चाहिँ धेरै हुनेछन् मकर राशिमा अलिकति दिमागलाई चाहिँ अलिकति दि कन्ट्रोल गरेर काम गर्दाखेरि पक्कै पनि राम्रो हुनेछ अलिकति सुन्दर पहिरनमा ठटिएर अरूको मन लोभ्याउन सक्नेछन् आज कस्तो राम्रो देख्नुभएको छ भनेर चाहिँ विपरीत व्यक्तिले चाहिँ तपाईँलाई पक्कै पनि भन्नेछन् त्यसै गरी व्यवसायको सिलसिलामा तपाईँ बाहिर जान सक्नुहुन्छ अथवा तपाईँले चाहिँ आफैले जिल्लामा बसेर कुनै पनि काम अथवा आफ्नै घर बसेर पनि तपाईँले व्यवसाय गर्ने आज योग पनि रहेको छ व्यवसायमा कुनै पनि प्रब्लम छैन पैसा आम्दानीमा कुनै पनि प्रब्लमहरू आउने छैन आजको दिन भनी राम्रो रहेको छ कुम्भ राशि आयो कुम्भ राशिको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अनावश्यक कुराहरूमा चाहिँ दिमागमा नलिनुहोला नत्र तपाईँलाई भने अलिकति प्रेसर पर्न सक्छ त्यस कारणले गर्दाखेरि ध्यान दिनुहोला बिचालाई तौलेर मात्र बोल्नुपर्ने हुन्छ है फेरि प्याचे बोल्ने जुन तपाईँको बानीलाई पनि अलिकति ध्यान दिनुहोला किनभनेदेखि झगडा पर्न सक्छ बहस र तर्कबाट अलिकति टाढै होला किनभने आजको दिन त्यति राम्रो भने छैन आफ्नो चाहिँ स्वाभिमानको रक्षा गर्न चाहिँ पक्कै पनि भने सक्नुहुनेछ किनभने विपरीत मान्छे अथवा तपाईँलाई माया गर्ने मान्छेले तपाईँलाई आज राम्रोसँग सम्झाउनेछन् त्यो सम्झाएको कुरालाई चाहिँ दिमागमा लिनुहोला त्यसले तपाईँलाई बढी राम्रो हुन थाल्नेछ अर्को अन्त्यमा चाहिँ रहेको छ हाम्रो मीनराशि मीन राशि भएका व्यक्तिहरूले चाहिँ अलिकति के छ भनेर भन्दाखेरि चाहिँ काम गर्ने बेलामा चाहिँ अलिकति लगनशीलता देखाउनु पर्यो लगनशीलता देखाउँदाखेरि पनि एकदम राम्रो हुन्छ कुनै पनि घरमा कुनै चिजहरू भएको छ गाई पाल्नु भएको छ भने त्यसबाट पनि राम्रो रहेको छ बारी बारीमा केही रोप्नु भएको छ भने त्यसबाट पनि तपाईँलाई पक्कै पनि राम्रो हुनेछ बौद्धिक स्पर्मा भने आज तपाईँलाई त्यति राम्रो भने छैन आज आध्यात्मिक तर अलिकति जानुहोला आध्यात्मिकतिर अलिकति जानु पर्यो मीन राशि भएका व्यक्तिहरूलाई मैले जहिले पनि भन्ने गर्दछु आध्यात्मिकतिर जानुहुन्छ भने तपाईँलाई पक्कै पनि राम्रो हुने गर्दछ अलिकति चाहिँ घरमा चाहिँ केही शान्ति नहेर विवाद आउन सक्छन् त्यसलाई चाहिँ तपाईँले बसेर निवाकरण गर्दाखेरि चाहिँ तपाईँको लागि भने प्रवि प्रभावकारी हुने गर्दछ यही रहेको थियो हाम्रो बाह्रवटा राशि बाह्रवटा राशि तपाईँहरूले आफ्नो राशि के हो र रा तपाईँको राशि मिल्यो कि मिलेन मिले अथवा तपाईँले आज मैले भनेको राशिफल तपाईँ जीवनसँग मिल्यो कि मिलेर कमेन्ट होला तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब होला र बेला आइकन होला र पुरानो कोही मित्रहरूले जसले हामीलाई सपोर्ट गर्ने गर्नुभएको छ उहाँले चाहिँ भिडियोलाई लाइक गरेर कमेन्ट पनि होला